Introduction to development. Development is a positive change that takes place on an individual, community, social, cultural, and economic aspects of one's life. Development is related not just with the real needs of people, but Susan. also with the improvement of social सुजन conditions. Yes, sir. सुजन कस्तो हुन्छ भने बाबु मैले अगाडि पनि भने जस्तो लाग्छ हैन यो प्रेजेन्टेसनमा चाहिँ कसले प्रेजेन्ट गर्दैछ भन्ने कुरा ऑडियन्सले थाहा पाउनु पर्छ भोइस चेन्ज भएको भरमा ऑडियन्सले को प्रेजेन्टर हो भनेर हैन कि प्रेजेन्टरले आई एम सुजन थापा प्रेजेन्ट रेस्ट अफ दिस प्रेजेन्टेसन भनेर सुरु गर्ने yes. Good afternoon, everyone. Myself, Sujan Thapa from Section H, presenting the rest part of the presentation. Development is related not just with the material needs of people, but also with the improvement of social conditions. Hence, development doesn't mean economic development only. It is also social, cultural, and institutional growth. So, first of all, social development. Social development is about improving the well-being of every individual in society so they can reach their full potential. The success of society is linked to the well-being of each and every citizens. Social development means investing in people so their families will all do well in the whole of a society will be benefited. So cultural development. Cultural development refers to the strategic planning and implementing of strategies to leverage your community's unique cultural assets for the economic and cultural benefit of the whole community as a whole. Institutional development. Institutional development means development associated with a medical or educational institution and associated usage on a site of least 5 acres in an area. Associated uses on institutional campuses may include some commercial or light industrial usage, residential, and other usage. So, the country is said to be developed if there is a positive change in the lifestyle. Slide change भइरहेको छैन क्या हैन सर त्यहाँ त्यो यसमा थोरै थोरै पोइन्ट्सहरु मात्रै छ अनि मैले चाहिँ हल्का explanation you are explaining yourself good go ahead. Yes, my part is finished. Okay, good. I want to add some more points regarding this. Thank you, Sujan. अब यसमा के गरौँ भने यो डेभलपमेन्ट भनेको के हो भन्ने कुरा थोरै म अरूलाई पनि अझै क्लियर बनाइदिन्छु अनि त्यसपछि हामी अगाडिको पार्टमा जाउँला पोजिटिभ भनेको पोजिटिभ र प्रोग्रेसिभ चेन्ज हो यो कुरामा चेन्ज मात्रै आउनु चाहिँ डेभलपमेन्ट होइन त्यसमा चेन्ज कस्तो आउनु पर्यो भन्दा पोजिटिभ र प्रोग्रेसिभ आउनु के राम्रो हुनु कि दुब्लो थियो भने मोटो हुनु पर्यो बिरामी थियो भने एकदमै स्वस्थ हुन पर्यो त्यस्तै धनी थियो गरिब थियो भने धनी हुन पर्यो धनी थियो भने अझै धनी हुन पर्यो नराम्रो थियो भने राम्रो हुन पर्यो फोहोर थियो भने सफा हुन पर्यो त्यो चाहिँ प्रोग्रेसिभ हो पोजिटिभ चेन्ज हो अब यो एउटा मात्रै कुरामा चेन्ज भएर हुँदैन छ पोजिटिभ प्रोग्रेसिभ चेन्ज धेरै हुनुपर्ने छ जस्तै सोशल चेन्ज मान्छेहरु बीचको सम्बन्ध हार्मनी इक्वालिटी जस्टिस चेन्ज भएन भने त्यो होलिस्टिक चेन्ज हुन सक्दो रहेछ त्यस्तै कल्चरली पनि हामी गुड कल्चरमा छौं कि ब्याड कल्चरमा छौं भन्ने कुराले पनि डेभलपमेन्टलाई फरक पार्दो रहेछ if we are in bad culture then we learn bad things ourselves we implement the same thing which we learned भनेपछि जे कुरा सिक्यौं त्यही कुरा इम्प्लिमेन्ट हुँदैन छ त्यसले त पोजिटिभ चेन्ज ल्याउन सक्दैन त्यसकारण कल्चरली पनि we have to be positive we have to be rich we have to be better त्यस्तै चेन्ज भयो कल्चरल चेन्ज भयो अब यहाँले एउटा पोलिटिकल चेन्ज भन्ने कुरा पोलिटिकल डेभलपमेन्ट भन्ने कुरा राख्न पर्थ्यो त्यो पोलिटिकल भन्ने कुरा चाहिँ छुटै छ त्यो पोइन्ट भेरी इम्पोर्टेन्ट हो इन्स्टिट्युसन भन्दा इन्स्टिट्युसनल चाहिँ बरु त्यसैमा आउँछ हैन पोलिटिकल डेभलपमेन्ट भन्ने अर्को पोइन्ट पनि छ पोलिटिकल डेभलपमेन्ट भनेको नीतिमा आउने चेन्ज जब सोशल डेभलपमेन्ट कल्चरल डेभलपमेन्ट सोशल र कल्चरललाई एउटै मान्ने हो भने सोशल कल्चरल डेभलपमेन्ट र पोलिटिकल डेभलपमेन्ट आइसकेपछि अनि मात्र इकोनोमिक डेभलपमेन्ट आउन सक्छ अदरवाइज इकोनोमिक डेभलपमेन्ट आफै आउँदैन इट इज बाइ प्रोडक्ट इकोनोमिक डेभलपमेन्ट इज अ बाइ प्रोडक्ट इट क्यानट कम अलोन अगाडि नि ओन्ली इकोनोमिक ग्रोथ डजन्ट ब्रिङ डेभलपमेन्ट भनेर त लेखिसके सुजन
यसको मतलब इकोनोमिक चेन्ज आउनुभन्दा इकोनोमिक ग्रोथ आउनुभन्दा अगाडि चाहिँ अरू कुराहरू आउनुपर्छ अनि मात्र इकोनोमिक चेन्ज इकोनोमिक ग्रोथ इकोनोमिक डेभलपमेन्ट पोसिबल हुन्छ। त्यो अगाडिका कुराहरू भनेको के भने सोशल एउटा सोशल कुरा अर्को पोलिटिकल कुरा ती कुरामा चाहिँ चेन्ज हुनु पर्दो रहेछ अनि हामी इकोनोमी बल्ल पुग्न सक्छौँ। यदि विश्वका देशहरू हेर्ने हो भने जुन इकोनोमिकली साउन्ड कन्डिसनमा छन् दिज अल कन्ट्रिज ह्याभ कम्प्लिटेड द प्रिरिक्विजिट अफ दिज थिङ्स जस्तै सोशल डेभलपमेन्ट उनीहरूकोमा राम्रो छ त्यस्तै पोलिटिकल डेभलपमेन्ट नि उनीहरूले प्रोग्रेस गरेका छन् त्यसकारण उनीहरू आज डेभलप छन्। हाम्रो देशमा चाहिँ इकोनोमिक डेभलपमेन्टको लागि पछि लागेका छौँ हामी तर सोशल डेभलपमेन्ट र पोलिटिकल डेभलपमेन्ट सुधार्न सकेका छैन। आज हेर्ने हो भने नेपालमा जति पोलिटिकल लिडरहरूको कारणले देशको डेभलपमेन्ट अब्स्ट्रक्टेड भएको छ जति पोलिटिकल एक्टिभिटिजको कारणले हाम्रो देशको विकासमा अवरोध भएको छ त्यो कुरालाई सुधार गर्ने भने डेभलपमेन्ट यत्तिकै आउँछ। हाम्रो पोलिटिकल लिडरसिपकै कमजोरीको कारणले हाम्रो डेभलपमेन्ट हुन सकेको हो नि भनेपछि हामीले सुधार्नुपर्ने ठाउँ चाहिँ इकोनोमिक डेभलपमेन्ट हो। आज पोलिटिकल डेभलपमेन्टलाई हामीले सुधार्नु पर्यो। हाम्रो सोशल डेभलपमेन्टमा त्यत्रो धेरै समस्या छैन। डेभलपमेन्टमा हामीले प्युरिफिकेसन गर्न सक्ने इकोनोमिक ग्रोथ ओके गो अहेड। Good afternoon, everyone presented here. It's me, Upashna Burathuki, and I'm going to present about changes in various infrastructures. In couple of years, many things are developed, which includes various infrastructures such as transportation, communication, health and education, drinking water, electricity, industry and trade, etc. Good afternoon, everyone. It's me, Shikshu Shrestha from section H group B River. Today I'm going to explain about indicators which measures development. The statistics which represent the level of economic development of a nation are indicators of development. GNP, Gross National Product. Gross National Product is the production of goods and services within a country. GNI, Gross National Income. Gross National Income is the total values and services including the income of goods and services income obtained from other countries. It adds the income earned by citizens abroad and deducts the income earned by foreigners in the nation. PCI, per capita income. Per capita income is the average annual income of an individual of a nation. PCI is calculated by dividing it by total population of nation. However, PCI doesn't present a real income of an individual. If few people have very high income, then PCI becomes high for poor people. Okay, Shitu. Sorry. Right? It's the end of my presentation भन्नुपर्छ। पहिले अगाडिको स्लाइडमा जाऊ त यो कुरा अलिकति कम्प्लिकेटेड छ म यसमा थोरै बुझाइदिन्छु अरु बाँकीको भएन सकिएन भने हामी अर्को क्लासमा पनि हेरौँला। सिचु आज अलिक कस्तो प्रेजेन्टेसन कसरी गर्नु होला जस्तो लागेको छ? लागेको थियो? Yes, sir. अलिक इच्छा थियो? Yes, sir. साथी थियो कि कति थियो? खै है यो हेर्न सकिँदैन। आज म 7 खुसी छु अथवा 8 खुसी छु भन्न सकिँदैन। ह्याप्पिनेस यो फिलिङका कुराहरू यो मेजरमेन्ट गर्न सकिँदैन। मलाई 1 केजी खुसी लाग्छ 1 मिटर खुसी लागेको छ भन्न सकिँदैन। त्यस्तै त्यो डेभलपमेन्ट भन्ने कुरा पनि एकदम ठ्याक्कै यो भनेर डिजिटमा इभ्यालुएसन गर्न सकिँदैन। मेरो गाउँ चाहिँ 7 क्लब छ अर्को गाउँ चाहिँ 4 मात्रै त्यो ठ्याक्कै न्युमेरिकल भ्यालुमा यसलाई एक्सप्रेस गर्न सकिँदैन। त्यसकारण डेभलपमेन्ट मेजर गर्नका लागि धेरै खालका टुलहरू डेभलप गरिएको छ। मेजरमेन्ट टुलहरू इन्डिकेटरहरू डेभलप गरिएका छन्। तीमध्ये हामीले पढ्ने केही सबै त सक्दैनौँ। हामीले केही एक्जाम्पलका लागि यी पनि रहेछन् है भनेर पढ्ने कुरा चाहिँ जीएनपी जीएनआई र पीसीआई हुन्। त्यस्तै ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेर तिमीले 10 क्लासमा गएपछि डिटेलमा पढ्नुपर्छ। त्यसमा यी कुराहरू पनि आउँछन्। म यो कुरालाई थोरै क्लियर गर्छु है। ग्रस नेसनल प्रोडक्ट र ग्रस नेसनल इन्कम तिमीले यदि अस्मिताको किताब हेर्यौ भने त्यसमा तिमीलाई झुक्क्याउँछ। त्यसको आधारमा नजाने यति 3वटा कुरा जाने भने पुग्छ। त्यसकारण यसैमा मात्रै बेस्ट हुनु है। जीएनपी भनेको ग्रोस नेसनल प्रोडक्ट यो साह्रै सजिलो छ।
यो भनेको देशभित्र प्रोडक्सन हुने गुड्स एन्ड सर्भिसेसको मोनिटरी भ्यालु। जस्तै डाक्टरले उपचार गर्छ भने उसले कति रुपियाँको उपचार गर्छ, उपचार गरे बापत उसले कति पैसा लिन्छ, त्यो उसको त्यो भ्यालु जोडिन्छ। गाउँमा एउटा किसानले 80 क्विन्टल धान फलाउँछ भने त्यो धानको मूल्य कति हो त्यो पनि जोडिन्छ। त्यस्तै एउटा प्लम्बरले आफ्नो सर्भिस प्रोभाइड गरे बापत कति पैसा लिन्छ, त्यो उसको सर्भिसको कस्ट पनि त्यहाँ जोडिन्छ। यसरी देशभरिको गुड्स एन्ड सर्भिसेसको मोनिटरी भ्यालुबाट टोटल जति इन्कम हुन्छ देशमा विदिन द कन्ट्री, दिस कम्स अन्डर जीएनपी। मैले फेरि भने यसमा यो थोरै अलिकति बुझ्न गाह्रो भएको भएर मैले तिमीहरूलाई अलिक फोकस ल्याएँ। ग्रोस नेशनल प्रोडक्ट भनेको देशभित्र भएको गुड्स कमोडिटिज, त्यसमा सिमेन्टको मूल्य, त्यस्तै धानको मूल्य, देशमा प्रोडक्सन भएको चिज है, प्रोडक्सन भएको जति सबै, उखुलाई कति पर्छ, एक दाना स्याउलाई कति पर्छ, यी सबै जुन कुरा किनबेच भएको छन् ती प्रोडक्सन भएका चिजहरूको मोनिटर पैसा कति पर्छ त्यसलाई निकाल्नु। त्यस्तै सर्भिसहरू प्रोभाइड गर्ने मान्छेले त्यो सर्भिस प्रोभाइड गरे बापत कति दामको सर्भिस प्रोभाइड गर्छ, डाक्टरले कति गर्छ, टिचरले कतिको पढाउँछ, यसको पनि त्यसलाई पनि मोनिटरी भ्यालुमा क्याल्कुलेट गरेर सबैलाई एजे हो टोटल देशभरिका मान्छेहरूले उत्पादन गरेको सामानको मूल्य कतिले बेचेको सेवाको दाम कति, त्यो टोटल होलसम अमाउन्ट इज कल्ड जीएनपी नेशनल प्रोडक्ट। त्यो त देशभित्रै प्रोडक्सन भएको हो नि त, धान पनि देशभित्रै प्रोडक्सन भएको, सर्भिस पनि देशभित्रै प्रोडक्सन भएको, देशभित्रकै मान्छेले सर्भिस प्रोभाइड गरेको, यो जीएनपी भयो। अब ग्रोस नेशनल प्रोडक्ट फेरि इन्कम भनेको चाहिँ यो जीएनपी देशभित्र प्रोडक्सन भएको पैसाको मोनिटरी भ्यालु एउटा हुँदै भयो। त्यसमा के जोड्ने भने हाम्रो कतिपय नेपालीहरू त विदेशमा पनि त पैसा कमाउँछन् नि, विदेशबाट पैसा कमाएर पठाउँछन्। एकजनाले 50,000 कमाउँछ भनेदेखि कतिजना मान्छेले कति कति कमाउँछन्, त्यो पनि फेरि उनीहरूले यहाँ जुन टेन्सको रूपमा पठाउँछन् त्यो पनि जोड्ने। र फेरि कतिपय विदेशीहरू हाम्रो देशमा आएर पनि काम गरे होलान्, उनीहरूले पनि रेमिटेन्स अथवा इन्कम त्यो दुईटालाई जोडेर आएको प्रोडक्टलाई फेरि विदेशी जो नेपालमा विदेशीहरूले काम गरेर पैसा लिएर जान्छन् उनीहरूले लगेको पैसालाई घटाउँदा जति आउँछ त्यसको प्रोडक्ट द्याट बिकम्स जीएनआई। अब म पिसिआईको कुरा चाहिँ थोरै तिमीहरूलाई के मात्रै भनेर बुझाउँ भने पिसिआईको एक्ज्याक्ट यो क्याल्कुलेसन होइन, तर हाम्रो देशको अस्तिको बजेट भाषण सुन्यो? बजेट भाषण सुनेको छैन? कसले सुन्यो बजेट भाषण? भाषण मात्रै। त्यो बजेट भाषण भनेको चाहिँ हाम्रो यो वर्षभरिको आम्दानी देशको कुल अमाउन्ट हो। कति हो त थाहा छैन, कति हो तिमीले त्यो ख्याल गर्न नि परेन। जो बजेट भाषण भनेको त्यो बजेट चाहिँ हाम्रो देशको इन्कम यति छ, यो वर्ष हाम्रो देशको यति छ भने हो नि त, पैसा यति छ हामी देशसँग। त्यो बजेट धेर होला कि हाम्रो देशको पपुलेसन धेर होला? के होला? पपुलेसन होइन, बजेट धेर छ बाबु। बजेट जुन जति हाम्रो बजेट छ, बजेट हाम्रो देशको पपुलेसनलाई डिभाइड गर्दा प्रोडक्ट आउँदा जसको भागमा हाम्रो हरेकको भागमा यति यति त पर्ने रहेछ नि। मेरो भागमा पनि केही पर्छ, अर्को कोही तिमीहरूकोमा पनि हरेकको भागमा पर्ने भयो त हाम्रो पपुलेसनले डिभाइड गरेपछि त। आई एम अल्सो इन्क्लुड एज डिभाइडर। मेरो भागमा जति पर्छ कि मेरो पर क्यापिटा इन्कम, इन्डिभिजुअल इन्कम, हरेक व्यक्तिको टाउकोमा पर्ने मूल्य, हरेक व्यक्तिको भागमा पर्ने देशको आम्दानी चाहिँ पर क्यापिटा इन्कम रफली भन्दा, यी तीनवटा चाहिँ मेजर इन्डिकेटर्सहरू हुन् डेभलपमेन्टको। बुझ्यो यो कुरा? जीएनपी बुझ्न गाह्रो छैन। जीएनआईमा चाहिँ 3 स्टेपमा जानुपर्छ। जीएनपी एउटा चाहियो, त्यस पछाडि इन्कम फ्रम अब्रोड र त्यो दुईटालाई र अनि विदेशीहरूले फरेनरहरूले नेपालमा कमाएर विदेश लगेको पैसालाई घटाउनु पर्छ। त्यसबाट द्याट बिकम्स जीएनआई र पिसिआईको कुरा। यदि तीनवटा कुरा बुझेनौ भने फेरि मलाई सोध। इम्पोर्टेन्ट कुरा हो, यो जानेनौ भने 10 मा गएपछि तिमीहरूले यो अरू इन्डिकेटरहरू पनि पढ्नुपर्छ, पनि गर्छ। कसैलाई केही छ? हाम्रो टाइम सकिन लाग्यो। ल, बाँकी प्रेजेन्टेसन भोलि गर्ने, अहिले जति सकिन्छ त्यो गर्दैछौँ। जीएनआई भनेको जीएनपी निकाल्न बुझेपछि पहिलो जीएनपी को अमाउन्ट जति हुन्छ त्यति राख्ने।
यसको मानिलिउँ 1 करोड छ हो, सामान बेच्दा र हामीले हाम्रो सर्भिसको दाम चाहिँ 1 करोड भयो भने हामीले अब फेरि विदेशबाट हाम्रा विदेशमा दाजुभाइ दिदीबहिनीहरू गएर कमाएर उनीहरूले पठाएको रकम फेरि 1 करोड भयो, 1 करोड 1 करोड 2 करोड। तर विदेशीहरूले नेपालमा आएर पनि काम गर्छन्, कसैले सब्जी बेच्छन्, कसैले चटपटे बेच्छन्, कसैले कबाड सङ्कलन गर्छन्, तिनीहरूले पनि पैसा त लान्छन्। उनीहरूले चाहिँ 50 लाख लगे भने हाम्रो 2 करोडमा 50 लाख घटाउँदा 1 करोड 50 लाख बाँकी रह्यो, त्यो जिएनआई भयो। बुझ्यो? अब जिएनपी को अमाउन्ट निकाल्न चाहिँ जान्नै पर्यो, जिएनआई जान्नुभन्दा पहिला। यदि त्यो जान्यो भने जिएनपी के अरे जिएनआई निकाल्न विदेशबाट कमाएको र विदेशीले कमाएको, नेपालीले विदेशबाट कमाएको र विदेशीले नेपालबाट कमाएकोमा घटाइदिने। त्यसमा चाहिँ हाम्रो नेपालीहरूले विदेशबाट कमाएको धेरै होला, विदेशीले नेपालबाट कमाएको भन्दा पनि हामी प्रफिटमै छौँ त्यो हिसाबले हेर्ने हो भने। ओके, कति मिनट बाँकी छ? मलाई मेरो यहाँ उसमा देखिँदैन सर। Good afternoon, everyone. It's me, Srita Guru, and I'm going to tell the difference between GNP and GNI. GNP is production of goods and services within the nation. GNI is GNP plus income received from abroad in state to abroad. minus what I do. GNP plus income received from abroad minus income paid to abroad. Yes, go ahead. GNP is a smaller term. GNI is the wider term. GNP includes only internal affairs. GNI includes foreign trade and यहाँ जीडीपी भएछ त्यो जीएनपी हुनु पर्ने है। This I made a mistake. हो, अनि यो मैले पठाएकोमा पनि यही छ, जीडीपी नै छ। मैले मेरै मिस्टेक, तिमीहरूले पनि त्यही हालेछौ। तिमीहरूको मिस्टेक होइन, यो मिस्टेक चाहिँ मेरै हो। ओके, ल सीता को अहिले प्रेजेन्टेसन गर्ने को हो?